हेलो एभ्रिवान हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको कोनिक सेक्सनको टेन्जेन्ट एन्ड नर्मल पार्टको आज केही प्रब्लम्सहरू गर्न गइरहेछौँ। सो यो प्रब्लम गर्नुभन्दा अगाडि तपाईँहरूले अघिल्लो भिडियो हेर्नु होला जुनमा मैले थ्योरी पोर्सन बुझाएको छु होइन। सो लेट्स स्टार्ट द प्रब्लम्स। हाम्रो पहिलो क्वेसन के छ भन्दाखेरि obtain the equations to the tangent and normal in each of the following cases। सो हामीलाई यहाँनिर प्याराबोलाको इक्वेसन दिएको छ, एउटा पोइन्ट दिएको छ र यहाँबाट हामीले के गर्नुपर्नेछ त टेन्जेन्ट र नर्मलको भ्यालु भेट्नुपर्नेछ। यो इक्वेसनहरूमा जेनरली अब y1 इज इक्वल्स टु हाम्रो के छ त इक्वेसन y1 इज इक्वल्स टु 2a x प्लस x1 वाला फर्मको युज गर्न सकिन्छ। वाई स्क्वायर इज इक्वल्स टू को फर्ममा आयो भने एक्स स्क्वायरको फर्ममा आयो भने एक्स एक्स1 इज इक्वल्स टु 2a y प्लस y1 वाला इक्वेसन हामीले युज गर्न सक्छौँ। सो मलाई लाग्छ जेनरली यस्तै कुराहरू युज हुन्छ होला। अरू इक्वेसन्सहरू आयो भने हामी प्रब्लममै हेरिहाल्छौँ। सो यो क्वेसनमा ध्यान दिउँ। यसको सोलुसन भनेको सुरुमा इक्वेसन अफ प्याराबोला इज के छ त हाम्रो वाई स्क्वायर इज इक्वल्स टु 8x। ठिक छ, यो चाहिँ एक्जाममा लेख्ने मेथड पनि सिकाइरहेको छु म, अथवा यसलाई 4.2x भनेर लेख्न सकिन्छ। सो यहाँबाट के थाहा पाइयो, a को भ्यालु भनेको 2 रहेछ, x1 y1 भनेको यो दिएको पोइन्ट कति छ 2, -4 छ। सो द इक्वेसन अफ टेन्जेन्ट to the parabola 1 at 2, -4 इज कति हुन्छ त y1 इज इक्वल्स टु 2a x प्लस x1। यो इक्वेसन चाहिँ यसरी वाई स्क्वायरको फर्ममा, वाई चाहिँ स्क्वायर्ड भएको फर्ममा है, त्यति बेला हामी यो इक्वेसन युज गर्छौँ। सो अर यहाँनिर y इन्टु -4 2 इन्टु 2 x प्लस 2 और -4y इज इक्वल्स टु 4x प्लस 2 4 क्यान्सल भयो। देयरफोर फाइनल्ली x प्लस y प्लस 2 इज इक्वल्स टु 0 हाम्रो के भयो त इक्वेसन अफ टेन्जेन्ट भयो। अब स्लोप अफ टेन्जेन्ट कति छ, स्लोप अफ टेन्जेन्ट इज इक्वल्स टु कति हुन्छ भने -1 हुन्छ। सो स्लोप अफ नर्मल भनेको के हुन्छ त, स्लोप अफ नर्मल इज इक्वल्स टु 1 होइन, m1 इन्टु m2 इज इक्वल्स टु -1 सपोज गरेर हामीले गरेको। स्लोप अफ टेन्जेन्टलाई m1 सपोज गऱ्यौँ, यसलाई m2 सपोज गऱ्यौँ भने यो फर्मुला हालियो। सो हाम्रो इक्वेसन अफ नर्मल एट 2, -4 इज के हुन्छ त, हामीले इक्वेसन अफ नर्मल युज गर्न सक्छौँ, अथवा मैले चाहिँ यहाँनिर स्लोप 1 पोइन्ट फर्मवाला इक्वेसन छ हो त युज गरेँ। y प्लस 4 इज इक्वल्स टु 1 x माइनस 2 भनेपछि y इज इक्वल्स टु x माइनस 2 -4 द्याट इज y इज इक्वल्स टु x माइनस 6 भनेको हाम्रो के भयो इक्वेसन अफ नर्मल हुन भयो। ठिक छ, यसले हामीलाई नर्मलको इक्वेसन दियो। अब अर्को क्वेसनतिर जाउँ। के छ भने वाई स्क्वायर इज इक्वल्स टु 16ax छ होइन, र हामीले के भेट्नुपर्छ टेन्जेन्ट एट ओर्डिनेट -4a। ठिक छ, हामीले ओर्डिनेट दिएको छ -4a, ओर्डिनेट भनेपछि हाम्रो y को भ्यालु दिएको, एब्सिसा दिएको भए x को भ्यालु हुन्थ्यो, ओर्डिनेट दिएको छ भनेपछि यो y को भ्यालु दिएको छ। अब यहाँबाट त x को भ्यालु भेटिहालिन्छ। सो यसको सोलुसन के लेख्न सकिन्छ, इक्वेसन अफ प्याराबोला इज y स्क्वायर इज इक्वल्स टु 16ax, यसलाई इक्वेसन 1 भनियो, इफ x1, -4a इज ए पोइन्ट अन प्याराबोला 1। ठिक छ, पोइन्ट 1 मा प्याराबोला हो भने -4a स्क्वायर इज इक्वल्स टु 16a x1 हुन्छ, और 16a स्क्वायर इज इक्वल्स टु 16a x1। देयरफोर x1 भनेको के भयो त
ए हुने भयो ठीक छ देयरफोर द पोइन्ट अफ कन्ट्याक्ट इज द पोइन्ट अफ कन्ट्याक्ट भनेको के भयो त a, -4a भयो सो अब यहाँबाट इक्वेसन अफ प्याराबोला भेट्न सकिन्छ y स्क्वायर इक्वल्स टु 16ax छ भनेर चाहिँ y1 इक्वल्स टु 2ax प्लस x1 को फर्ममा आउँछ सो यहाँनेरि हेन्स द equation of tangent to the parabola 1 at a, -4a is कति हुन्छ त y1 is equals to 2a x plus x1 हुन्छ अब हियर a भनेको हाम्रो 4a हुन्छ जुन हाम्रो यहाँ a छ नि इक्वेसनमा त्यो त 4a हुन्छ कसरी 4a हुन्छ त भन्दा हाम्रो यो इक्वेसनसँग कम्पेयर गर्दा y स्क्वायर इज इक्वल्स टु 4ax सँग कम्पेयर गर्दा यो a को भ्यालु कति हुन्छ 4a हुन जान्छ ठीक छ त्यही भएर यहाँनेरि 4a निस्क्यो यहाँ कुनै कन्स्टेन्ट एररको भ्यालु सपोज गर्नुपर्छ तर भएन सो के हुने भयो त अर y1 भनेको कति छ -4a छ यहाँ 2a भयो x प्लस a भयो a यसरी क्यान्सल गरौँ न 2a भयो यहाँ 2 हुने भयो और -2y इज इक्वल्स टु x प्लस a देयरफोर x प्लस 2y प्लस a इज इक्वल्स टु 0 इज इक्वेसन अफ टेन्जेन्ट हुने भयो ठीक छ यहाँबाट हामीले टेन्जेन्टको इक्वेसन भेट्यौँ अब स्लोप अफ टेन्जेन्ट कति छ त स्लोप अफ टेन्जेन्ट इज इक्वल्स टु हाम्रो -1/2 छ सो स्लोप अफ नर्मल कति हुन्छ त स्लोप अफ नर्मल भनेको चाहिँ हाम्रो सरी -1/2 भन्दा पनि यहाँनिर स्लोप अफ टेन्जेन्ट 2 इन्टु यहाँनिर a भनेको त 4a हुन्छ नि त सो यहाँ 4a भयो भने 4a क्यान्सल भयो सो यहाँनिर केही पनि आएन यहाँ माइनस भ्यालु छ -y छ यतापट्टि 2 हुन्छ सो यहाँनिर चाहिँ 2x अनि प्लस y हुन्छ है मैले यहाँनिर a लाई जस्ताको त्यस्तै लेखेको छु तर a भनेको हाम्रो 4a हुन्छ है सो स्लोप अफ टेन्जेन्ट भनेको कति हुने रहेछ यहाँनिर -2 हुने रहेछ सो स्लोप अफ नर्मल भनेको 1/2 हुन्छ सो इक्वेसन अफ नर्मल एट a, -4a इज कति हुन्छ त y प्लस 4a 1/2 x minus a भनेपछि और यहाँनिर 2y प्लस 8a इज इक्वल्स टु x minus a देयरफोर x इज इक्वल्स टु 2y प्लस 9a भनेको चाहिँ हाम्रो इक्वेसन अफ नर्मल भयो तपाईले यो सबैले यतापट्टि लादा x लाई यतापट्टि लादा पनि केही फरक पर्दैन ठीक छ तपाईको इच्छा अनुसार राख्दा हुन्छ यही भयो हाम्रो नर्मलको इक्वेसन यतापट्टि माथि टेन्जेन्टको इक्वेसन भेट्यौं नेक्स्ट के छ भने y स्क्वायर इज इक्वल्स टु 12x छ र हामीलाई एट इच एन्ड अफ ल्याटस रेक्टममा चाहिँ के भेट्नु भनेको छ त भन्दा टेन्जेन्टको इक्वेसन के हुन्छ सो यहाँनेरि मैले प्याराबोला ड्र गरे यो मेरो प्याराबोला भयो अब y स्क्वायर इज इक्वल्स टु 12x छ भनेपछि यसलाई अलिकति चेन्ज गरौँ र त्यसपछि a को भ्यालु भेटिन्छ दी इक्वेसन अफ parabola is y square is equals to 12x or y square is equals to 4 into 3 into x भयो यसलाई 1 मानौं हैन सो यहाँनेरि भर्टेक्स v र फोकस f बीचको डिस्टेन्स 3 रहेछ सो यो 3,0 भयो अब यहाँबाट मैले यहाँनेरि परपेन्डिकुलर ताने यतापट्टि परपेन्डिकुलर ताने भनेपछि यो दुईटा पोइन्टले मलाई ल्याटस रेक्टमको पोइन्ट दिन्छ यसलाई l मानौं यसलाई l ड्याश भनेर मानौं ठीक छ सो यहाँबाट हामीले हियर a इज इक्वल्स टु कति भेट्यौं त a इज इक्वल्स टु 3 भनेर भेट्यौं हैन सो हेन्स दी एन्ड्स अफ ल्याटस रेक्टम आर ल्याटस रेक्टमको एन्ड्सहरु भनेको के हुन्छ त a, 2a एन्ड a, -2a यो दुईटा हुन्छ ठीक छ यो दुईटा पोइन्ट भनेको a, 2a र a, -2a हुन्छ
तपाईले यो भ्यालु ठ्याक्कै भेटेर हाल्न सक्नुहुन्छ। अब a को भ्यालु 3 छ, सो 2a भनेपछि 6 भयो एन्ड 3 -6। सो हामीसँग a को भ्यालु पनि छ र यहाँनिर दुईटा पोइन्ट्सहरु पनि छ। अब के भेट्न बाँकी रह्यो त टेन्जेन्ट र नर्मलको इक्वेसन मात्रै भेट्न बाँकी रह्यो। सो अब यो दुईटा पोइन्ट्सहरुमा हामीले टेन्जेन्ट र नर्मल भेट्नु पर्ने हुन्छ। सो एट 3,6 सुरुको दुईटा पहिलो पोइन्ट जुन 3,6 छ त्यसमा म टेन्जेन्ट भेट्छु। सो हाम्रो इक्वेसन के छ प्याराबोलाको y² = 2lx भन्ने इक्वेसन छ। अब यो इक्वेसन भइसकेपछि हाम्रो टेन्जेन्टको इक्वेसन के हुन्छ y1 = 2ax + x1 हैन त। यो हाम्रो टेन्जेन्टको इक्वेसन हुन जान्छ। मैले यहाँ टेन्जेन्ट लेखेँ, माथिको जस्तै थ्योरी लेखेर काम गर्नु होला है। सो y1 भनेपछि y * 6 भयो यहाँनेरि 2 * अब हाम्रो a को भ्यालु कति थियो 3 थियो 3 भयो यहाँनेरि x + 3 हुन गयो। अब यो पनि 6 यो पनि 6 क्यान्सल भयो y = x + 3 के भयो त हाम्रो टेन्जेन्टको इक्वेसन भयो। ठीक छ, y = x + 3 हाम्रो टेन्जेन्टको इक्वेसन भयो। सो अब यसको स्लोप के छ, स्लोप अफ टेन्जेन्ट भनेको हाम्रो 1 छ। सो स्लोप अफ नर्मल भनेको के हुन्छ, स्लोप अफ नर्मल = -1 हुन्छ। सो हामीसँग पोइन्ट पनि छ स्लोप पनि छ। सो देयरफोर इक्वेसन अफ नर्मल भनेको के हुन्छ, इक्वेसन अफ नर्मल भनेको चाहिँ हाम्रो मैले y - y1 वाला नै युज गरे y - 6 = -1 x - 3 हैन यो इक्वेसन। अब जस्ट यसलाई एउटा सर्टेन फर्ममा लेख्न बाँकी रह्यो y - 6 = -x + 3 और x + y = 9 जुन छ त्यो हाम्रो के भयो नर्मलको इक्वेसन भयो एट 3,6। सो 3,6 मा भेट्यो। अब 3,-6 मा हैन प्रोसेस एउटै हो, केही पनि बेग्लै छैन, जस्ट हाम्रो पोइन्ट्सहरु डिफरेन्ट हो। सो यहाँनेरि टेन्जेन्टको इक्वेसन भनेको के भयो y1 = 2a x + x1 y * -6 2 * 3 x + 3। सो यहाँनेरि 6 6 क्यान्सल भयो -y = x + 3 भयो हैन। सो हाम्रो स्लोपको इक्वेसन के हुने रहेछ x + y + 3 = 0 चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन हुने रहेछ। देयरफोर स्लोप अफ टेन्जेन्ट कति भेट्यौं हामीले, स्लोप अफ टेन्जेन्ट भनेको कति आउने भयो -1 आउने भयो। त्यसैगरी स्लोप अफ नर्मल भनेको कति हुने भयो त हाम्रो 1 हुने भयो हैन। अब इक्वेसन अफ नर्मल के हुन्छ, देयरफोर इक्वेसन अफ नर्मल, इक्वेसन अफ नर्मल भनेको के हुन्छ y अब -6 छ भने चाहिँ यहाँ +6 हुने भयो यतापट्टि 1 x - 3 हुने भयो। सो y + 6 = x - 3 और फाइनल्ली हाम्रो इक्वेसन भनेको y लाई मैले यतापट्टि लेख्दिए 3 लाई उतापट्टि पुर्याइदिए भने x - y = 9 भनेको हाम्रो के हुन्छ नर्मलको इक्वेसन हुन्छ। ठीक छ, यसरी हामीले इक्वेसन्सहरु चाहिँ भेट्न सकिन्छ, केही गाह्रो छैन। प्रब्लममा अलिकति तपाईहरुलाई पोइन्ट्सहरु भेट्नमा तपाईलाई अलिकति यसले गिदी गर्न सक्छ थोरै थोरै। जस्तै यहाँनेरि ल्याटस रेक्टम सोध्यो, माथिको क्वेसनमा ओर्डिनेट भनेर सोध्यो। अब अर्को क्वेसन आउँछ हेर्नु त, यहाँनेरि हामीले प्यारलल टु द लाइन y = 2x + 1 भनेको छ। अब योसँग प्यारलल हुने लाइन छ, यहाँ एउटा लाइन छ प्यारलल हुने र त्योसँग हामीले स्लोप योसँग एउटा टेन्जेन्ट बनाउनु पर्ने हुन्छ हामीले। सो यहाँनेरि हामीले हाम्रो स्लोप फर्म जुन छ y = mx + a/m वाला इक्वेसन जुन छ त्यो इक्वेसन हामीले याद गर्नुपर्ने हुन्छ। ठीक छ, यो इक्वेसनले के दिन्छ त हामीलाई, यदि y इन्टरसेप्टको भ्यालु चाहिँ a/m भयो भने यो इक्वेसन भनेको टेन्जेन्टको इक्वेसन हुन्थ्यो यो प्याराबोलामा। सो सोलुसनमा द इक्वेसन अफ प्याराबोला इज द इक्वेसन अफ प्याराबोला इज कति छ त y² = 3x छ। देयरफोर y² भनेको 4 * 3/4 x, यसलाई इक्वेसन 1 भनेर मान्यो।
सो यहाँबाट a को भ्यालु कति आयो 3/4 आयो। अब यो लाइनसँग प्यारलल छ हाम्रो ट्यान्जेन्ट भने यो लाइनको र हाम्रो ट्यान्जेन्टको स्लोप एउटै हुन्छ, त्यति कुरा त हामीलाई थाहा छ। नाउ स्लोप अफ y इज इक्वल्स टु 2x प्लस 1 इज कति हो त 2 हो। देयरफोर स्लोप अफ ट्यान्जेन्ट भनेको कति भयो हाम्रो स्लोप अफ ट्यान्जेन्ट इज इक्वल्स टु 2 भयो, किनभने दुईटा लाइन प्यारलल छन् तिनीहरूको स्लोप सेम हुन्छ। देयरफोर इक्वेसन अफ ट्यान्जेन्ट भनेको के भयो त इक्वेसन अफ ट्यान्जेन्ट इज के हुन्छ त अब y इज इक्वल्स टु mx प्लस a बाई m हुन्छ, और y इज इक्वल्स टु m भनेको 2 छ 2x भयो, यहाँनिर 3/4 भयो a भनेको इन्टु 2। देयरफोर y इज इक्वल्स टु 2x प्लस 3/8 भनेको हाम्रो स्लोप इक्वेसन अफ ट्यान्जेन्ट भयो। अथवा यसलाई अर्को फर्ममा लेख्ने भनेको 8y इज इक्वल्स टु 16x प्लस 3 भनेर पनि लेख्न सकिन्छ, ठिक छ। सो देयरफोर स्लोप अफ नर्मल कति हुन्छ अब हेर्नु त हाम्रो ट्यान्जेन्टको स्लोप 2 छ भने नर्मलको स्लोप -1/2 हुन्छ हैन। सो यसको स्लोप -1/2 हुन्छ र हामीले अघिल्लो तपाईले थ्योरीको भिडियो हेर्नु भएको छ भने त्यहाँनेरि यो अब दुईटा तरिका छ यसलाई गर्न भने तपाईले पोइन्ट्सहरु झिकेर पनि गर्न सक्नुहुन्छ, ठीक छ। यसको के गर्न सक्नुहुन्छ तपाईले पोइन्ट्सहरु झिकेर गर्न सक्नुहुन्छ। अब यसको पोइन्ट्स झिक्नको लागि मैले एउटा पोइन्ट अफ कन्ट्याक्ट वाला फर्ममा पनि तपाईहरुले रिप्रेजेन्ट गरेर देखाएको थिए। सो पोइन्ट अफ कन्ट्याक्ट तपाईले a/m²/2a/m गरेर यो भ्यालुहरु पुट गर्नुभयो, a र m को भ्यालु पुट गर्नु भने पोइन्ट अफ कन्ट्याक्ट आउँछ, स्लोप पनि छ र तपाईले भ्यालु भेट्न सक्नुहुन्छ, ठीक छ। यो तरिकाले पनि तपाईले भ्यालु भेट्न सक्नुहुन्छ है, यो तपाईलाई पोइन्ट अफ कन्ट्याक्ट दिन्छ हैन। अथवा तपाईले चाहिँ कुन पनि इक्वेसन युज गर्न सक्नुहुन्छ भने y इज इक्वल्स टु mx माइनस 2am माइनस am³ यो इक्वेसन पनि युज गर्न सक्नुहुन्छ। यो पनि हाम्रो नर्मलकै इक्वेसन हो। सो y इज इक्वल्स टु -1/2x m को भ्यालु कति छ 2 छ। सो 2x माइनस 2 इन्टु 3/4 इन्टु 2 माइनस a को भ्यालु कति छ त a भनेको हाम्रो 3/4 छ, m³ भने चाहिँ 2 को क्युब भयो। सो कति आयो y इज इक्वल्स टु 2x माइनस 3 माइनस यहाँनेरि 6 आयो। देयरफोर y इज इक्वल्स टु 2x माइनस 9 पो आयो त, y इज इक्वल्स टु 2x माइनस 9 अथवा 2x माइनस y। सो यहाँनेरिबाट जुन टेन्जेन्टको इक्वेसन आयो, यहाँनेरि आएको टेन्जेन्टको इक्वेसन नर्मलको इक्वेसन यहाँनेरि चाहिँ उल्टो भएछ है। यहाँनेरि यसरी युज गर्ने हैन। तपाईले कसरी चेक गर्न सक्नुहुन्छ भने आन्सर तपाईको स्लोपको इक्वेसन त त्यो चाहिँ मिलेको छ कि छैन, ठीक छ। सो सायद यहाँनेरि यो कुरा त सोध्या होइन होला हामीले हैन। फलोइङ केसेस भन्छ यहाँनेरि मैले -1/2x युज गर्नुपर्छ, 2 इन्टु a भनेपछि 3/4 यहाँनेरि इन्टु -1/2 र यतापट्टि 3/4 इन्टु -1/2 को क्युब। सो यहाँनेरि y इज इक्वल्स टु -x/2 यतापट्टि प्लस 6 अनि यतापट्टि 32 हुन्छ, ठीक छ। अनि के आयो त y इज इक्वल्स टु यहाँनेरि यहाँ 32 छ। सो यहाँनेरि -16x प्लस 32 भनेपछि यहाँनेरि 6 इन्टु 32 भनेपछि 6 12 118 192 192 माइनस 3 मान्छे 32y प्लस 16x इज इक्वल्स टु यहाँनेरि कति आउँछ 9 189 आउँछ। सो यसले चाहिँ सायद हामीलाई इक्वेसन दिन्छ। अब यसरी नै सोध्या हो हैन। टेन्जेन्ट प्यारलल टु हो भने यो हुन्छ, तर अब क्वेसनले खुलाएको छैन कि यहाँ टेन्जेन्ट मात्रै प्यारलल हो कि नर्मल प्यारलल हो भन्ने कुरा दिएको छैन हामीलाई है। सो यो प्रोसेस पनि गरिदिनु पर्यो तपाईले, यसरी गर्दा पनि फरक पर्दैन। अर्को क्वेसन के छ भने फाइन्ड द इक्वेसन्स अफ द टेन्जेन्ट
and the normal to the parabola y square is equals to 5x perpendicular to the line x plus 2y is equals to 7 भनेर सोधेको छ। ठीक छ। सो यहाँनिर हामीले के भेट्नु पर्यो त भन्दा यो लाइनसँग टेन्जेन्ट हुने लाइनको इक्वेसन के हुन्छ र यही लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ भनेर सोधिरहेछ। सो माथिकै जस्तो क्वेसन हुन गयो हैन। सो यो लाइनसँग चाहिँ परपेन्डिकुलर छ अरे भन्ने कुरा हो हैन। सो अब यहाँ परपेन्डिकुलर छ भने सुरुमा हामीलाई दिएको कुराहरु लेखौं सोलुसनमा गिवन इक्वेसन अफ प्याराबोला गिवन इक्वेसन अफ प्याराबोला इज कति छ त y square is equals to 5x और y square is equals to 4 into 5 by 4x यसलाई 1 मानिम भने a को भ्यालु कति आयो 5 by 4 आयो। अनि गिवन लाइन के छ गिवन लाइन इज x plus 2y is equals to 7 छ। therefore स्लोप अफ लाइन यसलाई इक्वेसन 2 भनौं। स्लोप अफ 2 भन्दा पनि भयो स्लोप अफ 2 भनेको कति हुन्छ त इज इक्वल्स टु -1/2 हुन्छ। अब योसँग हाम्रो टेन्जेन्ट र नर्मल दुईटै परपेन्डिकुलर छन्। ठीक छ। टेन्जेन्ट र नर्मल दुईटै परपेन्डिकुलर छन् भनेपछि therefore स्लोप अफ लाइन परपेन्डिकुलर टु 2 इज कति हुन्छ त m लेख्यौं भने 2 हुन्छ। ठीक छ। यो भ्यालु 2 आयो। therefore इक्वेसन अफ टेन्जेन्ट के हुन्छ इक्वेसन अफ टेन्जेन्ट भनेको चाहिँ के हुन्छ y इज इक्वल्स टु mx प्लस a बाई m हुन्छ। सो इज इक्वल्स पनि लेखे m को भ्यालु कति छ 2 छ 2x भयो a को भ्यालु कति आयो 5/4 इन्टु यहाँनेरि 2 भयो। सो y यहाँनेरि के भयो y इज इक्वल्स टु 2x प्लस 5/8 भनेपछि 8y इज इक्वल्स टु 16x प्लस 5 हाम्रो इक्वेसन हुन गयो टेन्जेन्टको। त्यसैगरी इक्वेसन अफ नर्मल यो नर्मलको इक्वेसन पनि माथिकोसँग टेन्जेन्ट छ भने y इज इक्वल्स टु mx माइनस 2am माइनस am क्यूब और y इज इक्वल्स टु 2x माइनस 2 इन्टु 5/4 इन्टु 2 इज इक्वल्स टु माइनस 5/4 इन्टु 2 को क्यूब भने चाहिँ कति आउँछ y इज इक्वल्स टु 2x माइनस 50। ठीक छ। यो दुईटै इक्वेसन के छ त यो दुईटै इक्वेसन चाहिँ यो हाम्रो इक्वेसनको जुन दिएको छ यो इक्वेसनसँग परपेन्डिकुलर छ है। ठीक छ। त्यो कन्सेप्टले हामीले गर्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ प्रुभ दैट द लाइन lx plus my plus n is equal to 0 touches the parabola y square is equal to 4ax if ln is equals to am square। सो यहाँनेरि हामीले सानो एउटा कन्सेप्ट ल्याउन सकिन्छ। सो कुनै पनि y is equals to mx plus c भन्ने लाइन ले कुनै पनि प्याराबोलासँग एउटा टेन्जेन्ट खिच्छ जति बेला c is equals to a by m हुन्छ। सो यो कन्सेप्ट हामीले ल्याउन सकिन्छ। ठीक छ। सो सोलुसनमा हामीले के गर्छौं गिवन इक्वेसन अफ प्याराबोला गिवन इक्वेसन अफ प्याराबोला के छ त y स्क्वायर इज इक्वल्स टु 4ax छ हैन। y स्क्वायर इज इक्वल्स टु 4ax छ भनेपछि यहाँनेरि हामीले के युज गर्न सक्यौं a को भ्यालु 2 हुन गयो हैन। a को भ्यालु 2 हुन गयो। सो a को भ्यालु 2 भयो र यो लाइनको स्लोप कति छ त गिवन लाइन इज के हो त lx प्लस my प्लस n इज इक्वल्स टु 0 छ। यसलाई 1 मानियो यसलाई 2 भनेर मानियो। सो यसको स्लोप भनेको के हुन्छ स्लोप अफ 2 इज इक्वल्स टु कति छ 2 लाई m मानियो भने सरी m नमानौं यसलाई s भनेर मानौं स्लोपलाई s भनेर माने कति हुन्छ माइनस l बाई m यसको स्लोप हुन जान्छ। ठीक छ। यसले स्लोप डिनोट गरिरहेछ। सो यो इक्वेसनको सपोज यसलाई मैले कुन फर्ममा लेखे भने my इज इक्वल्स टु माइनस lx माइनस n भयो। ठीक छ। lx छ यो n छ y इज इक्वल्स टु माइनस l बाई m x यतापट्टि माइनस n बाई m छ।
हैन। सो यो भ्यालु चाहिँ के हुनु पर्यो त यहाँनेरि इज इक्वल्स टु माइनस एल बाई एम एक्स प्लस लेखेँ मैले एन बाई एम भयो। अब यो भ्यालु हाम्रो केसँग इक्वल हुनु पर्यो ए बाई एमसँग इक्वल हुनु पर्यो। यहाँनेरि ए को भ्यालु चाहिँ 1 हुन्छ है, सरी 1 भन्दा पनि ए को भ्यालु चाहिँ 4ax भनेपछि यहाँनेरि हाम्रो ए को भ्यालु 4ax भनेपछि हाम्रो ए को भ्यालु कति हुन्छ होला त 4 इन्टु ए भनेपछि ए को भ्यालु ए नै हुन्छ है, सरी ए को भ्यालु ए हुन्छ 4ax दिएको छ। सो ए को भ्यालु ए नै हुन्छ। सो अब फर दी लाइन टु बी टेन्जेन्ट के हुनु पर्यो त जुन यो सी छ माइनस एन बाई एम सी भनेको केसँग इक्वल हुनुपर्छ ए बाई हाम्रो स्लोपसँग इक्वल हुनुपर्छ। ठिक छ, ए बाई स्लोप अफ लाइनसँग माइनस एन बाई एम इक्वल हुनुपर्छ। सो माइनस एन बाई एम इज इक्वल्स टु ए बाई यहाँनिर माइनस यल छ यतापट्टि एम छ, यसले के दियो माइनस एन बाई एम इज इक्वल्स टु एएम बाई माइनस एल दियो। सो माइनस माइनस क्यान्सल भयो, एलएन इज इक्वल्स टु के आयो एएम स्क्वायर आयो, ये आउनु पर्ने हाम्रो कुरा। सो एलएन इज इक्वल्स टु एएम स्क्वायर आयो, यसरी निकाल्न सक्नुहुन्छ। ठिक छ, जस्ट मैले के गरेँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट भनेको एमएक्स प्लस ए बाई एम को फर्मेटमा हुनुपर्छ। ए भनेको जुन हाम्रो भर्टेक्स र फोकस बिचको डिस्टेन्स यहाँ ए हुने रहेछ र ए बाई एमसँग चाहिँ एम भनेको हाम्रो लाइनको स्लोप ए बाई एम इक्वल हुनुपर्छ भन्ने कुरा हो। ठिक छ, सो यो माइनस एन बाई एम चाहिँ ए बाई एमसँग इक्वल हुनुपर्छ, ठ्याक्कै त्यति गरे हो, यसरी हामीले निकाल्न सक्छौँ। ठिक छ, त्यही कन्सेप्ट हो। अथवा तपाईँहरूले यसलाई कसरी पनि गर्न सक्नुहुन्छ भने यो इक्वेसनलाई चेन्ज गरेर यसलाई एमवाई इज इक्वल्स टु माइनस एल माइनस एलएक्स लेख्ने, वाई इज इक्वल्स टु माइनस एल माइनस एन माइनस एलएक्स बाई यम लेख्ने र हाम्रो माथिको इक्वेसनमा हालिदिने। सो एन प्लस एलएक्स को स्क्वायर बाई यम स्क्वायर इज इक्वल्स टु 4ax हुन्छ। सो यहाँनिर एन स्क्वायर प्लस 2nlx प्लस एल स्क्वायर एक्स स्क्वायर इज इक्वल्स टु 4am स्क्वायर एक्स हुन्छ। सो यहाँनिरबाट के पायो एल स्क्वायर एक्स स्क्वायर, यहाँनिर प्लस एक्स कमन लियो भने 2nl माइनस 4am स्क्वायर आउँछ, त्यसपछि एन स्क्वायर इज इक्वल्स टु 0 आउँछ। सो अब यहाँनिर बी स्क्वायर माइनस 4ac इज इक्वल्स टु 0 वाला कन्सेप्ट ल्यायो भने सायद यहाँबाट हाम्रो एन्सर मिल्न जान्छ। ठिक छ, यो बी स्क्वायर यतापट्टि इज इक्वल्स टु 4ac भनेर कन्सेप्ट हामीले लाइन भने त्यहाँबाट पनि निकाल्न सक्नुहुन्छ। ठिक छ, सो तपाईँले जुनै प्रोसेस युज गरे पनि हुन्छ, किनभने डिस्क्रिमिनेन्ट 0 हुनुको मतलब एउटा मात्रै भ्यालु पोइन्टको भ्यालु आउँछ र त्यसले हामीले के दिन्छ त भन्दा इक्वेसन दिन जान्छ है। सो अब नेक्स्ट क्वेसन हेरौँ। फर वाट भ्यालु अफ ए विल द स्ट्रेट लाइन वाई इज इक्वल्स टु 2x प्लस 3 टच द प्याराबोला वाई स्क्वायर इज इक्वल्स टु 4ax भनेर सोधेको छ। ए को कति भ्यालु हुनु पर्यो? ठिक छ, यो ए को कति भ्यालु हुनु पर्यो ताकि यसले प्याराबोलामा टच गर्ने रहेछ। सो यहाँनिर हेरौँ है। सो सोलुसनमा अगाडिकै जस्तो प्रोसेस गर्छु। गिभन इक्वेसन अफ लाइन के छ, गिभन इक्वेसन अफ लाइन इज के छ त हाम्रो y इज इक्वल्स टु 2x प्लस 3 छ। यहाँनिर y इन्टरसेप्ट इज इक्वल्स टु c छ, c भनेको कति छ 3 छ। त्यसै गरी यसको स्लोप कति छ, स्लोपलाई यमले लेख्यो भने 2 छ। सो वी नो के हुनु पर्यो त फर बिइङ टेन्जेन्ट हाम्रो a बाई यम इज इक्वल्स टु c हुनुपर्छ। सो यहाँनिरबाट a मात्रै आउँछ, 4ax बाट a को भ्यालु भनेको a नै हुन्छ हैन, सजिलो छ कम्पेयर गर्न। सो a इज इक्वल्स टु c इन्टु यम भनेपछि 3 इन्टु 2 इज इक्वल्स टु 6 हुनु पर्यो। सो यदि यो लाइनलाई चाहिँ टेन्जेन्ट हुनु छ भने a को भ्यालु कति चाहिने रहेछ हामीलाई 6 चाहिने रहेछ। ठिक छ, त्यति गाह्रो छैन हैन।
कुनै ठाउँमा गाह्रो भयो भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ है। केही पनि गाह्रो छैन, बिस्तारै गर्दै जानु, प्रब्लम आफै सल्भ हुन्छ। नेक्स्ट क्वेशन के छ, प्रुभ दैट द लाइन 3x plus 4y plus 6 is equals to 0 is a tangent to parabola 2y square plus 2y square is equals to 9x and find its point of contact भनेर सोधेको छ। सो यसले के प्रुभ गर्न लागेको छ, सुरुमा यो लाइन जुन छ यो लाइन चाहिँ यो प्याराबोलासँग टेन्जेन्ट छ भनेर प्रुभ गर्नुपर्ने छ र त्यसपछि यसको पोइन्ट अफ कन्ट्याक्ट भेट्नु पर्ने छ। सो फर्मुलाको फर्ममा मैले गर्छु यसलाई, सोलुसन गिवन इक्वेसन अफ प्याराबोला, गिवन इक्वेसन अफ प्याराबोला भनेको के छ, 2y स्क्वायर इज इक्वल्स टु 9x छ, y स्क्वायर भनेको 9/2x भनेपछि यहाँ 4 इन्टु 9/8 x लेख्न सकिन्छ होला हैन, यति त लेख्न सकिहालिन्छ। सो यहाँनेरि 4 इन्टु 9/8 आयो हैन। सो a को भ्यालु कति भयो, 9/8 हुन गयो। त्यसैगरी गिवन लाइन के छ त हाम्रो, गिवन लाइन इज 3x plus 4y plus 6 is equals to 0 छ। अब यसको और यसलाई लेखौँ फर्मेट मिलाएर, 4y is equals to -3x minus 6, y is equals to -3/x र -6/4 आयो। सो यहाँबाट y इन्टरसेप्ट को भ्यालु -6/4 छ अथवा -3/2 लेख्न मिल्यो। त्यसैगरी स्लोप को भ्यालु -3/4 छ। सो यहाँनेरि कति आयो, 6/4 आइपुग्यो है। यहाँनेरि भ्यालु 6/4 छ, यहाँनेरि 9/8 छ। सो यहाँनेरि a/m हेरौँ, a/m भनेको कति हुन्छ, a भनेको 9/8 छ, यतापट्टि -3/4 छ। सो 9/8 इन्टु -4/3 छ। सो 3 3 जा 9, यहाँनेरि 3/2 छ, m को भ्यालु यति भयो। यतापट्टि 4 हाल्यो भने y स्क्वायर 9/2 छ, 9/8 भयो। सो इज इक्वल्स टु यहाँनेरि के आउने भयो, a/m भनेको हाम्रो -3/2 आउने भयो। सो यहाँबाट के देखिन्छ, सिन्स c इज इक्वल्स टु a/m छ हैन, c इज इक्वल्स टु a/m देखायौँ हामीले, c को भ्यालु -3/2 छ र a/m को -3/2 नै छ। सो द गिवन इक्वेसन इज अ टेन्जेन्ट, द गिवन इक्वेसन अफ लाइन इज ए टेन्जेन्ट भनेर लेख्न सकिन्छ। ठीक छ, केही गाह्रो छैन, यसरी देखाउँदा भयो। किताबहरुमा अरु नै प्रोसेस गर्न सकिरहेको हुन्छ, तर यो सजिलो प्रोसेस छ है। सो c इज इक्वल्स टु a/m गरेर हामीले टेन्जेन्ट भेट्यौं। अब यसपछि पोइन्ट अफ कन्ट्याक्ट भेट्नु पर्ने छ। अब पोइन्ट अफ कन्ट्याक्ट को फर्मुला के गर्न सकिन्छ भने एकदम सजिलै पोइन्ट अफ कन्ट्याक्ट भेट्न सकिन्छ। के हुन्छ त पोइन्ट अफ कन्ट्याक्ट, a/m स्क्वायर डिभाइड कमा 2a/m भनेको पोइन्ट अफ कन्ट्याक्ट हुन्छ। अब a को भ्यालु हाम्रो कति छ, 9/8 छ, यतापट्टि -3/4 को स्क्वायर भयो। त्यसैगरी 2 इन्टु a भनेको कति छ हाम्रो 9/8, यतापट्टि -3/4। सो कति आउँछ, यो भनेको 9/8 इन्टु 16/9 आयो। यतापट्टि 18/8 इन्टु -4/3 आइपुग्यो। ठीक छ, सो कति आयो भ्यालु 2, यहाँनिर 3 5 जा 3 6 जा 18, 4 2 जा 8, सो -3 पो आइपुग्यो त। किन आउनु पर्ने हो, 2, -3 हाम्रो पोइन्ट अफ कन्ट्याक्ट हुन्छ। ठीक छ, सो फर्मुलाहरुलाई तपाईले युटिलाइज गर्न सक्नुपर्ने हुन्छ है। त्यो फर्मुलाहरु तपाईलाई तपाईको प्रब्लमलाई सजिलो बनाउन दिएको, नभए तपाईले इक्वेसन सल्भ गरेर झिक्नु पर्ने हुन्थ्यो। यो इक्वेसनलाई माथिको इक्वेसनमा हाल्नु पर्थ्यो, माथिको अर्को तरिका मैले सिकाइरहेको छु, यो माथिको इक्वेसनमा हाल्ने हैन, y को टर्म्समा हाल्ने, सल्भ गर्ने, यहाँबाट एउटा मात्रै सोलुसन आउँछ। ठीक छ, अनि हो त्यो सोलुसनले के भन्छ त, ए यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट रहेछ है, एउटा मात्रै सोलुसन आइपुग्यो हैन, र पोइन्ट्स पनि दिन्छ त्यति बेला। ठीक छ, सो यसरी हामीले भेट्न सक्छौं है, त्यति बेला चाहिँ हामीले भेट्न सक्छौं। त्यसरी पनि अर्को तरिकाले गर्न सकिन्छ। सो आजको लागि मैले यति नै क्वेशन्सहरु लिए। कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ।
अथवा हाम्रो नम्बर 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ठिक छ, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यसमा कन्ट्याक्ट गर्नु होला केही प्रब्लम भयो अथवा केही कन्ट्रिब्युसन गर्न मन छ भने पनि। सो आजको लागि यति नै। थ्याङ्क यू।